सो हेलो गाइज वेलकम बैक टू माई यूट्यूब च्यानल अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा अनि आज चाहिँ हामी स्कुलबाट भन्दैन तिमी पनि भन आज चाहिँ हामी स्कुलबाट जाँदैछौँ श्रमदान गर्न शनिबारको दिन अनि यति नै अनि यहाँनिर चाहिँ एउटा ग्रुप चाहिँ अगाडि गइसक्यो बसबाट आएको नि त अनि बसमा हामी अघिदेखि भ्लग बनाउँ भनेको थिएँ तर हामीले चाहिँ बाख्रा खाँदै जस्तो हालिरहेको थियो कि उयोमा त्यही भएर बनाएन अनि अहिले चाहिँ म ओसोको यो ओह्रालो झर्नेमा छु अनि ओ यो पकडा त मेरो कपाल भगेर रहेछ अनि हाम्रो स्कुलमा चाहिँ भर्खर भर्खर बसिदिएको थियो अनि आदिलाई चाहिँ अघि पठाइदियो अनि आदि चाहिँ हामी अहिले आयौँ होइन साथीहरू अनि के भन्नु सो अहिले चाहिँ यहाँ ओह्रालोमा जाँदैछौँ हिँड्दै हिँड्दै तपाईँहरूलाई हामी पुगेर देखाउँछौँ अनि हामीले चाहिँ म चाहिँ श्रमदानमा पहिलोचोटि आएको यो साथी पनि पहिलोचोटि आएको यो चाहिँ धेरैचोटि आइसकेको छ अनि हामीले चाहिँ स्कुल कलेज ड्रेसमै आउनु भन्नु त्यही भएर मैले चाहिँ कलेज ड्रेसमै आइदिएको छु तै मात्र कलेज ड्रेसमा आइस पछै नि तँचै साला सो साथीहरू अब तपाईँहरूलाई पछि भेटौँला बाई बाई सी यु भरै हाम्रो स्कुलबाट होइन चुलाको आएछ ल हाम्रो स्कुलबाट चाहिँ किराँतिकै मान्छेहरू आएको छ होइन किराको बिचमा चाहिँ म एक्लो एउटा के भन्छ मौरी क्विन यस क्विन बी मनाउ उल्टा भाडा अबे साले अरे छी आया जिउ टोक्यो ओसो त म कतिचोटि आइसक्यो हौ हामीलाई मासु पनि दिन्छ अरे तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै कति धेरै मान्छेहरू श्रमदान गर्न आउनु भएको छ हाम्रै आफ्नै स्कुलबाट त्यहाँमध्ये म पनि एक हो ऊ पनि एक हो यो पनि एक हो है ऊ हर्कासम्म मैले देखेँ हाम्रो बाजु माथि हुनुहुन्छ ऊ माथि देखेँ ऊ यहाँ देखिसक्यो मैले बाजु ऊ आ मेरो बाजेलाई मैले देखेँ भने फेरि तिमी त बाजेले चामिङ लायो के लायो सामाङ हेर्न सक्नुहुन्छ हाम्रो उत्सवमा कति धेरै मान्छेहरू छ आजको दिनमा अब चाहिँ म चाहिँ पहिलोचोटि श्रमदान गर्न आएको पहिला मेरो थर्डचोटि भइसक्यो थर्ड टाइम म चाहिँ पहिलोचोटि आएको ए यहीँ पनि हाम्रो विश्वास छैन हामी निकेतनबाट आएको चुप मेरो बाजे खै यो त यहाँ हुँदो रहेछ हाम्रो हाम्रो बाजे अलिक मजीबाट बाजे बोल्न हाट भएको छ यताबाट हामी खोलामै हार्छौँ कि विद्यार्थीहरूको लाइन मात्र अनि त्यहाँ खोलामा चाहिँ हामी यता सर फ्यात्त उता सर फ्यात्त मैले त्यो शब्द भर भरो सम्मान गर्न पाएर खुसी लाग्यो भरे भन हामी चाहिँ काम गर्न सुरु भइसकेको छौँ हामी काम गर्दा भ्लग बनाउँदिनौँ अहिले ब्रेक भएर कटेको यहाँनिर चाहिँ ढुङ्गाभन्दा बढी के भन्छ हामी मान्छे भएर हामी चाहिँ काम बिनगपी कामै भयो होइन अरू चाहिँ काम गर्दैछ हाम्रो त हामी कामै छैन हामी यहाँ यी बस्नु मात्रै भयो अब हामीलाई काम लाउनुहुन्छ अरे कस्तो हुँदैछ काम गर्न एकदम हाम्रो त कामै लाउनु भएन हेर्नु न म खेदिहाल्छु नि भिडियो गरिदिनु ल ओए म्याम पक्रि त जहिले पानीमा आउनुहुन्छ
म त पहिले चोटि आको कहाँ हो नानीहरुको घर चाहिँ एता धरान नै हो हामी जान्छौं है यो हामी जान्छौं न यहाँ काम गर्न भन्ने गर्छौं गर्दिन मार्दिन भ हो हाम्रो कामै छैन हजुर आदि मान्छेहरु नै गइसकेको छ लु म त हिँड्दै जान सक्दिन है बस कस्तो भयो सेम बङ गरेर आउँदाखेरि आम्मा मम्म कम्ता गले यहाँनिर चाहिँ सबै अल्छे अल्छीहरू आएर यहाँ बसिरहेछ अघिदेखि हामी चाहिँ काम गरेर आएको यिनीहरू त यहाँनिर आएर थोडो खिद्यो बसिरहेको छ फन्डी को आएको छ र राईहरू ए के भन्न दुई शब्द फ्यात फ्यात हामी गयो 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 ए रमपम खायो रमपमको खोल फ्याँक्ने त चटपटे खाइएको खोर्सानी खोर्सानी जमाउ कहाँ अब हिँड्न घर कहाँ कहाँ नभन खाजा अघि हाम्रो पावर लो भएको छ भोक लागेर अहिले चाहिँ हामीले खाइसकेर एकदम पावर हामीले फुल बनायौँ कस्तो हुँदैछ तिमीहरूलाई एकदम अघि एउटा केटीले क्या दिँदैछ नि के साथीहरू अहिले चाहिँ के भन्छ ओइ विश्वास मेरो भिडियो गरिदेऊ न पर त म बोल्दै बोल्दै हिँड्छु ल म चाहिँ यहाँ चढ्छु अब बच्चाको लागि मात्रै होइन नि यहाँ चाहिँ बच्चाको लागि मात्रै लेखेर त्यही भएर म बसेर म चाहिँ खेलेँ यस्तो मात्रै गर्छु ए देखाइदेऊ न कस्तो भएछ अरे उस्तो ओइ म त हेरेको हेरेकै भयो त मलाई कस्तो भएछ दामी हेर्नु सक्नुहुन्छ तपाईँहरू देखाइदिनु न सिनेमाटिक पारामा मलाई आउँदैन क्यामेरा नि टट्टी रहेछ अहिले
कस्तो कस्तो भएको छ पहिला पहिला मेरो ब्लग हेर्न सक्नुहुन्छ पहिलाको कस्तो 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 थियो अनि अहिले कस्तो भएको छ ला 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 ओए बच्चाको लागि मात्र पो त यो त त बच्चा होइन त्यही त म बसिनँ नि त मैले बच्चाको लागि बच्चा भइरहेको नानी यहाँ बस्दैन बच्चा छ सर हाई पनि यत्रो छ यस्तो भन्दा त ठुलो हो त्यही त तपाईँहरूलाई म यहाँ ओसोको धेरै ठाउँहरू देखाउन गइरहेको छु फर्का बाजेले यहाँ विकास गर्नुभयो र यति पाना यति धेरै मान्छेहरू आउँछ यो पाना सिर्फ विवेकको लागि हेर्न सक्नुहुन्छ यहाँनिर कति धेरै गाडीहरू आएको छ एकदम धेरै मान्छेहरू आउनु थालेको रहेछ अहिले चाहिँ किनकि हाम्रो फर्का बाजेले एकदम धेरै राम्रो बनाइदिनु भएर फर्का बाजे मान्छे काम गर्नुहुन्छ हामी काम गरेर आएको अब अरू चाहिँ घर जाने बेला भयो त्यही भएर हाम्रो किसान डुलेर घर जाने भनेर आयो यहाँ डुल्न आएको हामी विश्वास अवासिन कस्तो हुँदैछ तिमीलाई रमाइलो जस्तो छ नि तिम्रो अनुहार त अनि रमाइलो यहाँनिर बसेर ढुङ्गामाथि बस्छ न ए त्यो माछ नि त्यहाँ बसिस भने चाहिँ त्यसलाई त एकैछिनमा हल्का बढ्छ के भुइँ चाहिँ यति पर निकालेको यहाँ त पौडी खेल्नु पाएन नि हुन्थ्यो देखाइरहेको छ त वान मोमो यसलाई त मिम्बो घरलाई पनि ल अब हामी चाहिँ अब फर्केको म चाहिँ एक दुई घन्टा चाहिँ बस्नु भने क्या यसले किन पारेर अब चाहिँ हामी फर्किन बाध्य भइसकेको छौँ सर उतिमा जानु बसायो छिटी आएको छ देखिस् झन्ड ल हजुर ल गइसक्यो भने के गर्नु है भाइ हौ देखिस् मैले गर्दा नि बस आउनु आँट्यो गजम भनेको ट्याक्कै उताबाट तान्नु यताबाट तान्छु यसको हेर नि यो अनि यस्तो टाढो हिँड्नु जानुपर्छ त्यही माथि सिमिन हिँड्नु सक्दैन आमामा लोसिन लोसे हिँड्छ खै यो गाली मात्रै गर्दा त्यसो यसो गर्नु यसो गर्छ क्या अरे हेर गर्छ क्या अरे ठिक हो तिमी पनि गर त तिमी पनि होला त गर त अझ माटो छुटेको छोरी भनेर सुन्दा गर्नु सासु काटेर खुवाउँछ मासु खान पनि पाइन ल्याएर मासु खाऊ न त ठ्याक्क अहिले खाना खाने बेला भइरहेछ ठ्याक्क बस पनि साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो घरतर्फ अनि हाम्रो बस चाहिँ हाम्रो स्कुलको बस चाहिँ पर पर्खिरहेको छ अरे मलाई त्यही भएर मलाई पर्खिँदैछ अरे त्यही भएर हामी गएको तपाईँलाई पुगेर देखाउँछ अघि आउँदै थियो हामीले बाख्रा खाँदा जस्तो लिएको थियो अहिले कस्तो छ पनि को छ अहिले चाहिँ हामी यहाँ तल हाम्रो स्कुलको बस्नेर आइपुगेछौँ है अनि सरले चाहिँ हामीलाई गएर बसमा बस्दै गर्नु भनेको थियो त बस त लक गरेर पो गएको रहेछ अनि हामी चाहिँ अब यसरी नै बसिन्छ अब लुगासुगा छ फोर्छ जसरी बसे नि भइगयो है केटी यसलाई चाहिँ मुताइसक्यो अरे अनि मुत्नु लैजान भन्दै त म कहाँ लगेर आँटी आउनु दिन्छु ए हो होइन पो उफ यो मान्छे बोलेर हो लगा तपाईँ पनि बाउलाई तल भनेको ए मैले बुझ्ला भनेको त नि उयो भित्र बस्छ भएको मान्छेलाई भनेको त बस्छ नि तिमीहरू के माटोको माटोलाई माया गर्दै तिमीहरू अब सर सरले के भन्छ तिमी हेरिस् नभए बस भुइँमा ए तिमी पनि बस यहाँ भुइँमा आऊ थचक्क नबस्ने होइन ठिकै छ हामी चाहिँ अब यहाँ बसमा सरहरू आउँछ अनि खोलिदिन्छ अनि बसेर जान्छौँ मेन चाहिँ हिँड्न नसक्नु तर म त हिँडेर जाऊँ भने के यसलाई चाहिँ बस कि बस बस कि बस बसमा चढेन बास त बसमा बस भरेको भरे गर्छ ल साथीहरू हामी पछि भेटौँ बाई अनि के भन्छ तर हामीले भात नै खाएन त्यहाँ गएर है हामीलाई भात पकाउनु थियो हामी यो मासालाहरूले भात नै खाऊ आयो भने अब दात के मासालाई भनेर नि रङ्गमती वा
वासिङ पाउडर हो कि अहिले चाहिँ हामी यहाँ बसभित्र पसिरहेको छु